नमस्कार। करेन्ट इस्यु कार्यक्रममा तपाईलाई स्वागत। म वीरेन्द्र मन। मधेस आन्दोलन हुँदा एउटा कुरा के उठाइएको थियो भने मधेस आन्दोलनको क्रममा र प्रमुख एजेन्डा के थियो भने मधेसको कुरा काठमाडौँले सुन्दिएन र हामी आफ्नो शासन आफ्नो प्रशासनको लागि लडौँ, संघीयताका लागि लडौँ र जनतालाई जसरी सिंहदरबारले अधिकार दिएन त्यो अधिकारलाई विकेन्द्रीकरण गरेर आफ्नो गाउँ ठाउँमा सिंहदरबार ल्याउँ। दुईवटा सिंहदरबार आयो। एउटा प्रदेशको सिंहदरबार आयो, जो प्रदेशको सिंहदरबार हेर्दै हुन्छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मेरो पछाडि। त्यसपछि स्थानीय तह आयो, तर त्यति आइसकेपछि जनताको जनजीविकामा परिवर्तन भयो कि भएन? महत्त्वपूर्ण पक्ष त्यही छ। के हामी परम्परागत सोचबाट माथि उठ्न सकेका छौँ? परम्परागत जुन सोच छ योजना तर्जुमाको त्यसबाट माथि उठ्न सकेका छौँ? यो विषय गम्भीर हो र आज यो अवस्थालाई हेर्ने हो भने सरकार कतिपय अवस्थामा गम्भीर देखिँदैन। सरकारले जनताको समस्यालाई समाधान गर्नको निमित्त उसको चासो हुँदैन र योजना गरिबी बढेको छ, प्रदेश नम्बर 2 मा असमानता बढेको छ, जनताको जनजीविकाका सवालहरू गम्भीर भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामी कसरी योजनाको तर्जुमा गर्छौँ, कसरी जनताको लाई राहत गर्छौँ, गम्भीर प्रश्न छ। यो रिपोर्ट हेर्नुहोस् प्रदेश नम्बर 2 को तथ्याङ्क सहितको। नेपालको मध्यपूर्वी तराईका सप्तरीदेखि पर्सासम्मका 8 जिल्लाहरू प्रदेश नम्बर 2 मा पर्दछन्। 9661 वर्ग किलोमिटर क्षेत्रफल मूलतः समतल भूभाग भएको यो प्रदेशको पूर्व र उत्तर पूर्वमा प्रदेश नम्बर 1, उत्तर पश्चिममा बागमती प्रदेश तथा दक्षिणमा भारत अवस्थित छ। पूर्वमा प्रदेश नम्बर 1 को सुनसरी जिल्ला, पश्चिममा बागमती प्रदेशको चितवन जिल्ला, उत्तरमा बागमती प्रदेशको मकवानपुर र सिन्धुली जिल्ला तथा प्रदेश नम्बर 1 को उदयपुर जिल्ला र दक्षिणमा भारत पर्दछ। प्रदेशका जिल्लाहरूमध्ये क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो जिल्ला बारा हो भने सबैभन्दा सानो पर्सा हो। स्थानीय तहहरूमध्ये क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो स्थानीय तह महोत्तरी के बर्दिवास नगरपालिका हो भने सबभन्दा सानो स्थानीय तह बारा जिल्लाको परवानीपुर गाउँपालिका हो। नापी विभागका अनुसार यो प्रदेश 26 डिग्री 23 मिनेट 38 सेकेन्ड उत्तर अक्षांशदेखि 27 डिग्री 28 मिनेट 17 सेकेन्ड उत्तरी अक्षांशसम्म र 84 डिग्री 27 मिनेट 4 सेकेन्ड पूर्वी देशान्तरदेखि 86 डिग्री 54 मिनेट 30 सेकेन्ड पूर्वी देशान्तरसम्म फैलिएको छ। प्रदेश नम्बर 2 को जनसङ्ख्या वृद्धिको अवस्थालाई हेर्ने हो भने यस प्रदेशको कुल जनसङ्ख्या 54,04,145 रहेको छ। सङ्ख्या नेपालको कुल जनसङ्ख्याको 20.41% हो। पछिल्लो 3 जनगणनाको जनसङ्ख्या र यसको वृद्धि दरको प्राकृतिक तालिका अनुसार 48 देखि 58 सम्मको अर्थात् 2048 देखि 2058 को जनसङ्ख्या वृद्धि 2.24% छ। त्यसै गरी 2058 देखि 2068 को जनसङ्ख्या वृद्धि दर 1.6% छ। प्रदेशको पछिल्ला 2 जनगणनाको औसत वृद्धि राष्ट्रिय औसत भन्दा बढी छ। 2068 को जनगणना जिल्लागत विवरण अनुसार सबभन्दा धेरै जनसङ्ख्या सर्लाही र सबभन्दा कम पर्सा जिल्लामा छ। प्रदेश नम्बर 2 मा नेपालको कुल जनसङ्ख्याको 20.4% बसोबास गर्छन्। यो प्रदेशले नेपालको कुल भूभाग 5.74% ओगटेको छ। कुल 9,32,308 घरधुरी रहेको यस प्रदेशको 5 वर्ष र सोभन्दा माथि उमेर समूहको साक्षरता दर राष्ट्रिय स्तरभन्दा सबैभन्दा कम 49.54% र त्यसमा पनि महिला साक्षरता 39% मात्र देखिन्छ। वैदेशिक रोजगारीमा जाने श्रमिक सङ्ख्या मध्ये 25.1% यस प्रदेशबाट गएको देखिन्छ। आर्थिक वर्ष 74-75 मा प्रदेशको प्रति व्यक्ति आय $779 रहेको छ, जुन राष्ट्रिय औसत अमेरिकी डलर 104 भन्दा कम छ। समग्र
प्रदेशको समग्र गरिबी दर 27.7% रहेको छ। यसरी तथ्याङ्गत अवस्थालाई प्रदेश नम्बर 2 लाई केलाउँदै जाने हो भने प्रदेश स्वास्थ्य, शिक्षा, गरिबी र राज्यका मूलभूत साधन स्रोतबाट पछाडि परेका छन्। अर्थात् प्रदेश नम्बर 2 का जनताले राज्यका साधन स्रोतबाट निकै पछाडि परेका छन्। गरिबी छन्, विपन्नता छन्, स्वास्थ्यमा सहज पहुँच छैन, स्वास्थ्य क्षेत्रको अवस्था लथालिङ्ग अवस्था छ, शिक्षामा सहज पहुँच छैन, शिक्षाको अवस्था लथालिङ्ग अवस्थामा छन्। र ती हुँदाहुँदै पनि अहिलेको अवस्थालाई हेर्ने हो भने प्रदेश नम्बर 2 मा सबभन्दा बढी योजना खर्च र विकासका कामहरूमध्ये गैर उत्पादक क्षेत्रमा लगानी बढी देखिएको छ, जस कारणले यी सबै समस्याहरूको समाधान हुनुको साटो झन विकराल बन्दै जाने अवस्था देखिन्छ। नेतृत्व पंक्तिको विकास गर्ने रोडम्याप, विकास गर्ने जुन मापदण्ड तय गरेका छन् प्रदेश नम्बर 2 सरकारले, त्यसले न त स्वास्थ्य शिक्षामा सुधार आउँछ, न त गरिबीमा सुधार आउँछ, न जनताको समग्रमा जीवन स्तरमा नै सुधार आउने देखिन्छ। दर्शकबिन, यदि तपाईँ जनकपुरबाट पर्सासम्म जानुहुन्छ भने यस्ता बोर्डहरू खुला क्षेत्रमा दिशा पिसाब स जोखिम अपने जान के सुरक्षित शौचालय के प्रयोग सदिखन करी राखू ध्यान स मुख्यमंत्री स्वच्छता अभियान, यस्तो बोर्डहरू तपाईँ जहाँ तहाँ हेर्नुहुन्छ। तर बोर्डमा एउटा फरक पनि पाउनुहुन्छ। त्यो बोर्डमा फरक के हो भने हरेक बोर्ड पिछे मुख्यमन्त्रीजीको फोटो फरक हुन्छ र मुख्यमन्त्री स्वच्छता अभियान, त्यसपछि बेटी बचाओ बेटी पढाओ अभियान, यस्ता अभियानका बोर्डहरू जताततै प्रदेश नम्बर 2 मा देखिएको छ। तर प्रश्न के हो भने व्यक्ति खुला क्षेत्रमा शौचालय गरिरहेको अवस्था छ, त्यसमा कतिको लगानी छ? स्वच्छता अभियानको अर्थ केवल पोखरीको सौन्दर्यकरण होइन र त्यसका पनि मूलभूत सिद्धान्तलाई तहस नहस गरेर पोखरीको सौन्दर्यकरण पनि भइरहेको अवस्था छ। र यसले विकासको जुन सोच छ, जुन परम्परागत सोच थियो हिजोसम्म, त्यसैलाई इङ्कित गर्दैछ। र हामी प्रदेशका जनता, हामी प्रदेशका स्थानीयवासी गरिबी, विपन्नता, अशिक्षा, स्वास्थ्यको समस्यासँग लड्दैछौँ भने प्रदेश सरकार यस्ता बोर्डहरू झुन्ड्याएर, यहाँ बोर्ड छ त्यसपछि सडकको उतापट्टि जानुहुन्छ त आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवजीले आफ्नो बोर्ड लगाउनु भएको छ भन्नाले सम्पूर्ण प्रदेशमा यसरी सस्तो लोकप्रियता हासिल गर्नको निमित्त, सस्तो लोकप्रियताको लागि यस्ता योजनाहरूको निर्माण गरेर ठाउँ-ठाउँमा बजेट खर्च गरिरहेको छ र ठाउँ-ठाउँमा प्रदेश सरकारले बोर्ड लगाएको अवस्था छ। हामी यो कस्तो अवस्था छ प्रदेश नम्बर 2 मा, कतिको रकमको बोर्ड लगाइएको छ, यो रिपोर्ट मार्फत तपाईलाई हेराउन चाहन्छु। प्रदेश 2 को अधिकांश भाग भारतको बिहार राज्यसँग सीमा जोडिएको छ। बिहार प्रवेश गरे लगत्तै त्यहाँका नेताहरूको चित्र अङ्कित ठुलठुला होर्डिङ बोर्ड देख्न पाइन्छ। त्यहाँकै नेताको सिको नेपालको प्रदेश 2 सरकारले पनि गरेको छ। प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूका चित्र अङ्कित ठुला होर्डिङ बोर्ड प्रदेशका विभिन्न ठाउँमा लगाइएको छ। बोर्डमा प्रदेश सरकारका केही महत्त्वाकांक्षी योजनाहरूको स्लोगन लेखिएको छ भने स्लोगनको छेउमै मन्त्रीहरू तथा मन्त्रीको ठुलो तस्बिर अङ्कित गरिएको छ। प्रदेश 2 सरकारले प्रचार प्रसारको यस्तो कामका लागि वर्षेनी लाखौं बजेट छुट्याउँदै आइरहेको छ। नयाँ योजना ल्याउने भन्दा पनि पुरानै योजनाहरूको प्रचार प्रसारका लागि छुट्याइदा आलोचना पनि भइरहेको छ। प्रचार प्रसारको नाममा खर्च गर्नमा प्रदेश 2 को मुख्यमन्त्री कार्यालय पहिलो नम्बरमा आउँछ। मुख्यमन्त्री कार्यालयले आगामी आर्थिक वर्ष 2078-79 का लागि छुट्याएको बजेटमा 31 लाख रुपैयाँ प्रचार प्रसारका लागि छुट्याएको छ। चालू आर्थिक वर्षमा मुख्यमन्त्री कार्यालयले यसका लागि 80 लाख रुपैयाँ छुट्याएको थियो। प्रदेश सरकारको महत्त्वाकांक्षी योजना मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान सम्बन्धी होर्डिङ बोर्ड तथा ब्यानरका लागि
आगामी आर्थिक वर्षमा 16 लाख रुपियाँ छुट्याएको छ, जबकि चालू आर्थिक वर्षमा यही अभियानको होर्डिङ बोर्ड राख्नका लागि 50 लाख रुपियाँ बजेट छुट्याइएको थियो। त्यस्तै सोही अभियानको प्रचार प्रसारका लागि टी-सर्ट र ब्याच खरिद गर्न आगामी आर्थिक वर्षमा 5 लाख रुपियाँ छुट्याइएको छ। चालू आर्थिक वर्षमा यसका लागि 10 लाख रुपियाँ छुट्याइएको थियो। प्रदेश सरकारको अर्को महत्त्वाकांक्षी योजना मुख्यमन्त्री स्वच्छता अभियान सम्बन्धी होर्डिङ बोर्ड राख्नका लागि आगामी आर्थिक वर्षमा 10 लाख रुपियाँ छुट्याइएको छ। यसकै लागि चालू आर्थिक वर्षमा 20 लाख रुपियाँको बजेट छुट्याइएको थियो। प्रदेशको मुख्यमन्त्री कार्यालयकै प्रचार प्रसारको नाममा छुट्याइएको लाखौं बजेट देखेर प्रदेश सरकार होर्डिङ बोर्ड तथा ब्यानरमै सीमित रहेको प्रदेशवासीको आरोप छ। प्रदेश नम्बर 2 मा गरिबी छ, असमानता छ र अशिक्षाको अवस्था छ, स्वास्थ्य अवस्था राम्रो छैन र योजना निर्माण ती सबै इन्डिकेटरहरूलाई लिएर गर्नुपर्ने हो। स्वास्थ्यमा लगानी गर्नुपर्ने हो, शिक्षामा लगानी गर्नुपर्ने हो, त्यसैगरी गरिबी हटाउनको निमित्त कृषि क्षेत्रलाई सुदृढीकरण र त्यसमा लगानी गर्नुपर्ने हो र यी तमाम अवस्थाहरू हेर्ने हो भने प्रदेश नम्बर 2 मा देखिँदैन। अर्थात् तिनीहरूले उपचार कहाँ छन्, उपचार अन्त्य खोज्न प्रयासहरू भइरहेको छ र यसले न त प्रदेश नम्बर 2 को विकास सम्भव छ, न प्रदेश नम्बर 2 को जनताको मूलभूत समस्याहरूलाई समाधान गर्न सकिन्छ। आजको कार्यक्रमबाट यति नै। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। नमस्कार।